आज हामी औषधि पोहा अथवा सुत्केरी मसलाको तयारी गर्न लागेका छौँ। त्यसको लागि सामग्रीहरू यो हालेको, यो अचार, यो के अरे किसमिस, यो चम्सुर, यो सुप, यो ज्वानो, यो गुँड, यो बदाम, यो मेथी, यो मिश्री, यो 2 लिटर घिउ अनि छोडा, नरिवल यति मिसाएर ओखती पोहा बनाउने तयारी गर्दैछौँ। यिनीहरूलाई कुट्ने, केही चिज उसिन्ने, केही चिज कुट्ने र घिउमा तारेर दुधमा पकाउने तयारी गर्दैछौँ। छोडा नरिवललाई चाहिँ खलमै कुटेर पौष्टिक आहार तयार गर्न लागेको छ। प्राकृतिक तरिका यसरी खलमा कुट्ने गरिन्छ हामी त। अहिले त मिक्सरको जमाना छ के अरे, आधुनिक जमानामा यहाँ ओखर कुटेर ठिक्क पारियो। यता छोडा, बदाम, काजु, बदाम कुटेर ठिक्क पारियो। नरिवल कुटेर, यी हलेदो कुटेर ठिक्क पारियो। यी ज्वानो, मेथी। अब यता दुध तताउँदैछु। यता दुध तताउँछु। अब यो दुध तारेपछि अब यसमा हालेर दुध तार्दै, दुधलाई पनि तार्दै हो। तारेर दुधमा राखेर पकाउनै बाँकी छ। कसैले त यो हलेदोलाई औषधि पोहामा हाल्नुहुन्न। हामी त यसरी यो हलेदो एकदम पेटको लागि एकदम राम्रो औषधि हो। त्यही भएर हामी त यो औषधि पकाउँदाखेरि यस्तो हलेदो चाहिँ धेरै नै राख्छ। यो राख्नु एकदम राम्रो हो। यी ज्वानो मेथीलाई उसिनेर यसरी भुटेर घरमा तारेर अब यसलाई दुधमा तयार भयो। अब दुध बसालेर यो दुधमा राखेर पकाउने। यस्तो गरी नरिवल, छोडा, काजु, बदाम कुटेकोलाई नि अलि घिउ राखेर, यसलाई नि घिउ राखेर तारेर यो दुधमा मिसाउने हो। अनि दुधमा उबालेर पकाउने। सबै कुरा मिसाएर यी औषधि पोहा या सुत्केरी मसला हामीले तयार गऱ्यौँ। बिहानदेखिबाट बेलुकासम्म लागेर यति सुत्केरी मसला तयार गरियो। यसरी यो तामाको भाँडामा, एल्युमिनियम भाँडा युज नगरिकन आगोमा बालेर यस्तो राम्रो औषधि पोहा पकाइयो। तपाईँहरू पनि यो एल्युमिनियमको भाँडाभन्दा यो तामाको भाँडा प्रयोग गरेर औषधि पकाउनु भयो भने स्वास्थ्यको लागि एकदम राम्रो हुन्छ। यसै गरेर यो जाडो मौसममा यो हामी महिलाहरूलाई एकदम पार्टीघरको लागि एकदम राम्रो हुन्छ। सबैजनाले जाडो पनि फाल्न, पुसमाघको जाडो ठन्डीलाई फाल्न पनि काम लाग्छ। यस्तो तातो औषधि बनाएर खानु है। यस्तो औषधि तयार भयो। साथीहरू यसरी तम्र घिउ तैरिएपछि यो मसला तयार भयो भन्ने बुझ्नुपर्छ। यसरी तैरियो यी यसो भयो। अब यो खानाको लागि रेडी भयो। अब यत्रो ताउलाभरि तपाईँ तिमीले मात्रै खाने भन्नु होला, तर हामी सबैजना मिलेर बनाएको, हामी दिदीबहिनी मिलेर खाने हो। अब तपाईँहरू पनि यसरी सबै दिदीबहिनी मिलेर यसरी वर्षको एकचोटि जाडोमा यस्तो मसला खानु है। स्वास्थ्यको लागि तातो हुन्छ। ल हाम्रो आमाले नि खाने भन्नुभयो। हाम्रो आमालाई एकदम मनपर्छ। यहीँ बसिराख्नु भएको, त्यही भएर यो कस्तो इन्ट्रेस्ट लिएर हेर्नु भएको छ। यी सिकाउनु भएको कति राम्रो मक्ख पर्नु भएको नि। यसरी आफूले चलाएको। यहाँ वरिपरि दिदीबहिनी हामी 4-5जना दिदीबहिनीहरू पकाएको। एक्लै त यत्रो ताउलाभरि पकाउन कहाँ सम्भव छ र। 2-4जना आफ्नो साथीहरू मिलेर पकाएर पनि खान सकिन्छ। आफ्नो मिल्ने साथी लिएर यसरी पकाएर खानु होला है। ल साथी, धन्यवाद।